कसम यसरी ताली बजाउँदा तिमी माया कसम सेलिब्रेटी फिलिङ आउँछ क्या होइन. अब त्यस्तै हो होइन, नेपालमा मान्छे जन्मन्छ, पढ्छ, बढ्छ, अनि गएर लड्ने भनेको चाहिँ त्यही अस्ट्रेलियामा हो क्या. नेपाली नेपालीको बानी भनौँ कि त्यसलाई के भन्नु, म त्यो एउटा कन्सेप्टै बसिसक्यो, पढ्ने पढ्ने लड्ने अस्ट्रेलियामा. सानोमा हामी राम राम काकाको छोरा, श्याम काकाको छोरा, हरि काका, तिनटै काकाको छोरा मसँगै पढेका हुन्. र सानोमा सरले राम काकाको छोरालाई, बाबु त के भन्छस्, जाँठो उठेर जवाब दिन्थे, सर म त डाक्टर बन्छु, घन्टा बन्छ डाक्टर. अनि फेरि सर, बाबु डाक्टर बनेर के गर्छु, सर म त देशको सेवा गर्छु. देशको सेवा होइन, हाम्रो नेपालको डक्टरहरूले पेटको सेवा गर्छन्, घाँटीको अपरेसन गर्नु पनि सबजना पेटको गरेर हुन्छन्, खुट्टामा घाउ गराउँछ, घाँटीको अपरेसन गरिदिन्छन् यार. नेपालमा त बस्ने वातावरणै छैन. अनि हरिकाकाको छोरालाई सरले सोध्नुहुन्थ्यो, बाबु के भन्छस् त, उठेर जवाब दिन्थ्यो, त्यसले पनि पुरै मुस्कान दिएर, होइन सर म त इन्जिनियर बन्छु. होला बन्ला भुत्रो बन्छ इन्जिनियर, इन्जिनियर होइन त्यो, त्यसले बनाएको पुल अस्ति महोत्तरी बर्दियोसम्म भत्कियो पानी आउँदाखेरि, दुई दिनसम्म पानी आएको भत्कियो पुल, सकियो, सखापै भयो, नेपाल डुबायो त्यसले, हरिकाका छोराले नेपाल डुबायो. अनि अनि मलाई अनि त्यसपछि आउँथ्यो श्याम काकाको छोरा, होइन ऊ फेरि झ्याक्ने एकदम अचम्म किसिमको, ल साँच्चै भनेको, लिएर गएको काकीलाई लिएर गएको डेलिभरी गराउनु हस्पिटल, होइन. अनि अब डेलिभरी टाइम भयो, डक्टरले सबलाई आफन्तहरू सबजना आउनु अरे आउनु अरे आउनु अरे, होइन हामी गयौँ चट्ट लिफ्टमा चढेर, कहिले नचढेको लिफ्ट चढ्यो त्यो दिन हस्पिटलमा, एनएमसी जोरपाटीमा, होइन. अनि ठक्क जन्मियो होइन, अनि र डक्टरले भित्र डेलिभरी गर्नु, डक्टर एकदम पुरै आँखा यत्रो यत्रो पारि पारि बाहिर आयो क्या. हामी त के, डक्टर साहब के भयो, छोरा कि छोरी, एकचोटि भित्र आउनुहोस् न, भित्र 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 आएर थाहा हुन्छ, भित्र आउनुहोस् न. हामी गएको भित्र पनि गएको, ऊ त पेटबाट के भन्दो रहेछ, मलाई युएसको डिबी अस्ट्रेलियाको पिआर दिने हो भने आउँछु, नभए आउँदिनँ रे. ने अहिले त अहिलेका बच्चाहरू नै त्यस्तै क्या, अस्ट्रेलियाको डिबी चाहियो कि युएसको डिबी चाहियो कि अस्ट्रेलियाको पिआर चाहियो, नभए नहुने पेटेबाट नहुने, म त यहीँ बस्छु यहीँ बस्छु. बाबु आमाको मेहनत के लाग्यो त्यसलाई, बाबु आमाको मेहनत बुझेन त्यो केटाले, त्यो नेपाली होइन, त्यो नेपाली केटा हुँदै होइन. लास्टै अचम्म अहिलेका नेपालीलाई जन्मिने बित्तिकै युएसको डिबी दिए अनि मात्रै बस्छु, नभए बस्दिनँ म यहाँ, हिन्छु बिहारतिर बरु काम गरेर बस्छु, होइन. अनि फेरि अरू कुरो, अस्ट्रेलिया जाने अरू कोही पनि हुँदैनन्, कि विद्यार्थी कि बेरोजगार, अँ हो होइन, त्यहाँ त्यहाँ गएर काम त गर्नु पऱ्यो, खैरीहरू दिँदैनन् सितेमा माम, होइन भएकै होइन भएको कुरो हो नि, सितेमा दिँदैनन्. अब कि त्यहाँ गएर काम गऱ्यो भने कि एमसी हो, सबले सोचे होला, अँ सही हो, मस्काउने चम्काउने, अँ. अनि अर्को टिसी भन्ने पनि हुन्छ, टोयलेट क्लिनर, अँ नेपालको हार्पिकले गर्छ, म अस्ट्रेलियामा हाम्रो नेपालीले गर्छन् हो भनेको. अस्ति रवि दाई जान्दा अनि एउटाले भनिरहेको थियो, रवि दाई यहाँ टिसी गर्नुपर्छ, मन कटक्क खान्छ रवि दाई, मलाई पनि थाहा छ, किन जानु नेपालमा गर न काम, जे गर्नु चाहिँ नेपालमा गर. अस्ति त्यस्तै एउटा दाईले टी सर्ट लानुभएको थियो, मेरो छिमेकी दाई, जे गर्छु नेपालमै गर्छु, होला नि त नि बुढा होला होइन, बिहे गरेर बच्चा जान, तँभन्दा बेसी के गर्छ, तँलाई अस्ति यहाँ कोटेश्वरमा टिभी भर्न गइरहेको, टी सर्ट हेर्छु जे गर्छु नेपालमै गर्छु लेखाएको छ, टिभी भएर छ नि बुढा, नेपालीको भन्दैन भने. मलाई पनि एकदम पीडा पऱ्यो दाजु, मेरो पनि एउटा यो अस्ट्रेलियाको डिबी, युएसको डिबी र अस्ट्रेलियाको पियरमा मेरो आफ्नै एउटा तनाविक कथा छ दाजु. म मेरो पनि एउटा लभ परेको थियो होइन, त के होइन, पर्न त धेरै पऱ्यो, धेरैको मध्ये एउटा होइन, धेरै पऱ्यो. अनि अब त्यसले अब त्यस्तै डक्टरले डक्टर बिहे गर्छ होइन, हाम्रो नेपालमा डक्टरले डक्टर बिहे गर्छ, इन्जिनियरले इन्जिनियर बिहे गर्छ होइन, तँ सरकारी जागिर खाएको बाउको छोरीले म तरकारीलाई हेरेँ क्या होइन, मलाई हेरेँ, अँ डक्टरले डक्टर थाहा हुन्छ नि त, हेल्थ एजुकेसन हो क्या त्यो, कम्बाइने कम्बिनेसन क्या नेपालमा. अनि अब तँ सरकारी बाउको छोरीले मलाई म तरकारीलाई हेरेँ होइन, अनुहार पनि अलिअलि मिल्छ होला होइन किरासँग होइन, अँ त्यस्तै भयो. अनि गइयो अनि एकदम तनाव दिने जाँठीले, ए घरमा माग्न आऊ न आऊ, बाउले मलाई अर्कै तिर दिन्छन् आऊ न आऊ, ठिक छ जान्छु, बाबुआमाको नभाबीलाई बोला न मलाई, बाबुआमाबीलाई किन बोलाउँछस् होइन, होइन त्यसो नभन न, अरू बेला दिएकै छु नि, बाबुआमासँग हात माग्न आऊ न आऊ, ठिकै छ गइदिनु म त, यो भाइ मुसुक्क हाँस्यो है, यसले यसलाई पनि त्यस्तै परेको रहेछ, तनाव दिएँ क्या मलाई. अनि माग्न गएँ,
अब मागौँ त कसरी मागौँ, हातो पनि होइन. अनि डराइ डराइ गएँ, म त बाहुन होइन, मलाई डर लाग्दैन, म त बाहुन हो. बुढाले के गर्यो भने सालम बाउलाई बोलाएर मन्त्र फुकाइदिन्छु त्यसलाई, मन्त्रले मारिदिन्छु त्यसलाई म, हो भने. अँ त्यो हिम्मतले गएँ होइन. अनि गएँ बाउ, डराइ डराइ बाउ, यस्तो हेरेको माका त हुन्छ नि, पुरानो पुरानो सोल्जरहरू झ्याप्प बसेर यस्तो हेर्छ नि बुढाले मलाई, त्यसै गरेर घरमा एन्ट्री गर्न पाएको छैन. अनि अनि उता पछाडि केटी बाउ, केटी पछाडि बसेर, अनि म अनि म डर म डर म डराइ डराइ गएँ. अनि र बिस्तारै गएँ बिस्तारै गएँ. अनि उसको केटीको बाउलाई भने, सर एउटा कुरा भन्नु. अनि के बाउ, उडो बुढो सोफामा, जाठोले मलाई कुर्सीमा पनि राखेन, उभ्यायो मलाई. अँ भनेको साँच्चै बुढो सोफामा बसिरहेको छ 35,000 मलाई 600 कुर्सीमा राखेन बुढाले. अनि उभ्याएँ, म उभिएर हातेसो पछाडि गरेँ, लुगा झुत्रे झुत्रे थियो, प्यान्ट यस्तै च्यातिएको थियो. अनि मलाई सि सुरुमै सोध्यो, तेरो पर्फर्मेन्स यही हो, तेरो स्ट्यान्डर्ड यही हो, मेरो छोरीको कत्रो थिएँ थाहा, सर अहिलेसम्म मैले तपाईँको छोरीको देखेको छैन. मैले भने, के रे कुरा गर्छस्, मैले डराइ डराइ भने, सर म त हजुरको छोरीको हात माग्न आएको भने. बुढोले मा कसम थाउँला जसरी हेऱ्यो, यस्तो गरेको छ होइन, आँखा रातो रातो भएको छ बुढोले मलाई हेऱ्यो. अनि अब अनि अब बुढोले के भन्यो होइन, उसको छोरीको दुइटै मागे जस्तो लाग्यो बुढालाई, किडनी भने कस्तो सोचे या त त्यस्तो हुन्छ. अनि किडनी होइन त्यस्तो गर, बुढाले यत्रो यत्रो आँखा पारेर हेऱ्यो. अनि म डराइ डराइ, अह दिन्न छोरी, तपाईँहरूले कि सुन्नुभयो होला, छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे होइन. बुढाले त्यहाँ सरकारी जागिर खोज्यो मलाई, जागिर छ आइज होइन भने नआइज, के गर्छस्, सर म शान्तिन कमेडी गरेर मान्छेलाई हँसाउँछु है, मलाई त्यस्तो जोइन चाहिँदैन, मलाई सरकारी जागिरै जोइन चाहियो. ठिकै छ नि त, म तनावबाट घर फर्किएँ होइन, सानो भाइ पनि एकदम निराश भयो, सुतियो सानो भाइ. अनि अब घर फर्किएँ, म घर फर्किएपछि अब घरबाट पनि तनाव, जागिर खाना जागिर खाए, यता बाउले ए भाइ जागिर खाना, ए छोरो जागिर खा, दिदीहरूले हेर भाइ जागिर खा, नत्र केही पनि हुँदैन, तँ कमेडी गरेर तैँले के गरिदिन्छ, मलाई थाहा छ नि म के गर्छु होइन, तँ ममा ट्यालेन्ट छ. अनि अब कुन जागिर, अरू होइन सरकारी होइन, नेपालीलाई चाहिने नै सरकारी जागिर हो. अँ सरकारी जागिर मैले यस्तो सोचेँ, हो सही हो, सरकारी जागिर खायो भने छोकरी पनि आउने होइन, नोकरी पनि मिल्ने, अझै बाबा खुसी हुने, ठिक छ खाइदिउँ न त जागिर. अनि अब ठिक छ, केटो जागिर खाने भयो होइन, यत्रो खुसीको माहौल छ, ताली त पड्का होइन यार, छैन यार. अनि जागिर खाने भयो, किताब लिन गएँ बाघ बजार, अरू ठाउँ त पाइँदैन नेपालमा होइन, काठमाडौँमा बाघ बजारमा धेरै किताब पाइन्छ, गएँ लिन किताब. अनि दाइ लोकसेवाको किताब दिउँ न, दियो बुढाले. माको छ मेरो हजुरबाउ बाउले नपढ्यो किताब मलाई ल्याएर थन्काइदियो, मेरो जिजीबाउ मेरो जिजीबाउले नपढ्यो किताब मलाई ल्याएर थन्काइदियो त्यसले, साँच्ची भनेको बाउकै पालाको रिस झार त्यसले मलाई, किताब यत्रो मोटो. दाइ प्राइस कति हो, भाइ धेरै होइन 1500 देऊ न, यति सजिलो मागिरहेको छ यार पैसा. ला झ्याक्ने तेरो पैसा त मोज गर, किताब मलाई दे त पैसा मोज गर. ठिक छ, मैले पैसा लिएँ, किताब लिएँ, पैसा दिएँ, घरमा आएँ. घरमा आएपछि अब के गर्ने, जागिर खाने, किताब लिएर आएछ, 1500 परेको छ होइन, 1500 परेको छ, 1500 भए बोल मालको एउटा प्याकेट आउँथ्यो होला मलाई होइन, होइन किताब पढ्न मन लागेन, यसो सोचेँ होइन छोरी चाहिएछ होइन, छोरी चाहिएछ मैले पढ्नुपर्छ. दिन रात पब्जीको माया मारेर होइन, पब्जीको माया मारेर सानो भाइलाई दुःख नदी नदी रात दिन एक गरेर पढेँ मैले, साँच्ची भनेको रात दिन एक गरेर पढेँ पढेँ. अब पढ्दा पढ्दा इक्जाम आयो होइन, अब इक्जामको बेला आयो, मुटु थर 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 थर, मुटु किडनीतिर पुग्न आँटिसक्यो अहिले, अझै अहिलेसम्म रोकिँदैन त धड्कन. इक्जाम आयो, इक्जाम दिन गयो होइन, इक्जाम दिन गएपछि अब सब हलभित्र होइन, सब पढाउँदा पढाउँदा जस्तो मजी लफङ्गा जस्तो, कपाल पनि लामो लामो होइन, क्याप पछाडि पारे गरेर गएको सिक्रिहालेछ होइन, सिक्रिहालेको छ गएको छ इक्जाम दिन. अनि इक्जाम दियो आइयो, अब रिजल्टको प्रतीक्षा, रिजल्ट आज आउँछ अरे, भोलि आउँछ अरे, पर्सि आउँछ अरे, आयो पर्सिको दिन रिजल्ट आयो, के हो केटो पास है, केटो पास भयो. अब छोरी पाएँ मैले होइन, छोरी पाएँ, छोरी पाएँ. मैले रातभरि सोचेँ, एक दिन पब्जीको माया मारेँ, एक दिन सानो भाइलाई दुःख दिनँ मैले, सानो भाइले पनि आराम गरौँ, पछि दिउँला दुःख होइन. मैले त्यो दिन दुई दिन खाना खाइनँ, दुई दिन खाना खाइनँ, दुई दिन पुरै घर घुमेँ चक्रलाई होइन, पशुपतिमा आएर होइन ढोगेँ ढोगेँ, बाबालाई ढोगेँ, बाबा तपाईँले गर्दा नाम निक्लियो होइन, मेरो 1500 चिलिम भयो, किताब आयो, त्यस्तै भयो होइन. अनि बाबाजीले ढोगेँ गएँ. अनि मैले त्यो त्यसको भोलिपल्टको रात सोचेँ, छोराछोरीको नाम भुन्टे पुन्टे पेले जोनी सिन्स भट्टराई होइन, कस्तो दामी सुनिन्छ नि होइन. अनिखेर छोराछोरीको नाम सोचेँ,
अनि भोलि बिहानै अब सुत्तामा अब कल गर्नु पऱ्यो भनेर यसो गरेको एनसिएल जाँठोले डियर कस्टमर यु हेभ नो ब्यालेन्स रे ए जाँटा ब्यालेन्स हाल्दैन छैन भने तँलाई थाहा छ मलाई हाल्दैन त होइन छैन भने थाहा रह तँलाई मलाई हाल्दैन मलाई थाहा थिएन नि अनि र हाल्दिनँ त्यसले त्यो एकदम रूढिवादी रहेछ त्यो राणा शासन गरेछ त्यो एनसिएल हालिदिएन अनि म गएँ रिचार्ज कार्ड ल्याएर फोन गरेँ बेबी मेरो त नाम निक्लियो नि जाँठी एकदम अन्कनाउँदै ए नाम पो निक्लियो ठिकै छ कुरा गरौँ न पहिले हिँड्न भाउसँग हात माग्न हिँड कि हिँड भन्ने केटी आज त आएर ठिकै छ नि त कुरा गरौँला नि रे होला त नि कुरा गर्ने भनेर भोलिपल्ट गयो माका कस्तो एडिडासको सुज लाएँ होइन ए सर्ट लगाएको थिएँ ए घडी लगाएको थिएँ 20 रुपियाँको साबुनले नरकाएको 2 रुपियाँको सेम्पू पनि खर्च भएको थियो मेरो कपालमा गएँ अनि भाउसँग छेउमा गएँ हात माग न हात माग ठिक छ माग्छु म तेरो दुइटै हात माग्छु सबै कुरा माग्छु म तेरो गएँ भाउ छेउमा सर मेरो त नाम निक्लियो नि ठिक छ बाबु नाम निक्लियो के गर्नु त बुढो सन्किन्छ बा नाम निक्लियो म के गर्नु त भन्छ सरकारी जागिर खाएर आइज भने त्यसले हो सरकारी जागिरमा नाम निक्लियो मेरो के गर्नु त भन्छ अनि सर अनि छोरी दिने भन्नुभएको थियो नि अनि मेरो यस्तोमा हात राख्दै हुन्छ बुढाले हेर बाबु हाम्रो छोरीलाई एकजना अस्ट्रेलियाको पिआर परेको केटा रहेछ हामीले त कुरा फिक्स गऱ्यौँ रे जाँडोले उडायो मेरो केटी उडायो साँच्चै भनेको उडायो मेरो केटी अनि अब त्यस्तै हो दुःख नमान जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ सरकारी जागिर खाऊ आनन्दले नेपालमा बस म छोरीलाई विदेश पठाउँछु रे हेर्छु बुढा म कसरी पठाउँछु विदेश म पनि हेर्छु अनि पठाउँछु रे त्यसलाई भनेको हेर न के गर्नु अस्ट्रेलियाको पिआर परेर छ म नै मानेन सबै त्यो कुरा मैले त त्यसलाई दिएँ माका रिस उठो मलाई अँ रिस उठो अनि फन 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 हुँदै गएँ घर साँच्ची भने घर यस्तो रिस उठो घर गएँ घर यस्तो गएँ त्यो दिन सानो भाइले यति दुःख पाएँ नि यति दुःख पाएँ नि त्यो बाउ बाउ छोरीगुरी सबै सानो भयो पुगेँ मैले त्यसले मलाई अनि भोलिपल्ट भने दाई साह्रै दुःख पाएँ मैले हिजो राति साह्रै नै दुःख पाएँ त्यस्तो चाहिँ नगर्नु है अबदेखि ठिक छ भाइ म समयमित भएर काम गर्छु तर चिन्ता नगर म समयमित भएर काम गर्छु अब ठिकै छ गई होइन अनि भोलिपल्ट घरमा गएर मनमा सोचेँ ए जाठा बुढा पब्जीको माया मारी मारी होइन 2 दिन भात नखाई नखाई भोको पेट बसेर अझ छोराछोरीको नाम सोचिसकेको थिएँ मैले तँ गरेर पनि सरकारी जागिरमा नाम निकालेको बुढाले दिएन मलाई छोरी दिएन अनि अब ठिकै छ दिएन अब केटीको चक्करमा म लाग्दिनँ भनेर त्यो दिनदेखि बसेँ पर्सिपल्ट फोन आयो जाँटीको फ्लाइट रहेछ मलाई बोलाइ गएँ भने म आउँदिनँ भनेको ए बेबी आऊ न कि आऊ न तिमी नभए म कोसँग जानु रे जान तेरो पैसासँग मसँग किन हिँड्नु पऱ्यो जा विदेश गर मोज गर अनि ठिकै छ ल आउँछु म एकछिन बस्छु धेर चाहिँ बस्दिनँ अँ ल हुन्छ एकैछिन बस न धेर बस्नु पर्दैन ल हुन्छ भनेर गएँ एयरपोर्ट गएँ बाउ अलि पर थियो मलाई यस्तरी हेरेर त्यो बुढाले पब्जीको माया मारेको नदेखेँ क्या बुढाले अँ भाइ अँ सानो भाइले मेरो कम दुःख पायो त्यसले गर्दा होइन सानो भाइले कम दुःख पायो अनि कुरा गरेँ हेर न बेबी त्यस्तो होइन कि तिमी त्यस्तो नभन न हामी जस्ट फ्रेन्ड्स हो क्या अँ भोलि बच्चा जन्मा अनि वी आर जस्ट फ्रेन्ड्स भन होइन मलाई मामा बना भोलि अँ अस्ट्रेलिया जा बच्चा जन्म आइज बेबी मैले त्यस्तो केही गरेछ भने जम्मा 2 बच्चा त हो नि त्यही भन मलाई आएर भने अनि भनेपछि एकछिनमा सोचेँ त्यसले मलाई सोधेँ बेबी म मरेँ भने के गर्छौ मैले भने होइन अब रिस उठिरहेको थिएँ म त पागल हुन्छु यार माया कसम म त पागल हुन्छु बेबी हो र अर्को बिहे त गर्दैनौ नि थाहा छैन पागलले जे पनि गर्न सक्छ अँ पागलले जे पनि गर्न सक्छ मलाई थाहा छैन त्यो कुरा मलाई नसोध ठिकै छ भने अन्त यस्तो हेरिरहेको थिएँ तँ गए बिस्तारै बिस्तारै उहाँ गएर रोको नाटक गरेर जाँटीले अघि भिस किनेर ल्याएको थिएँ मेडिकलबाट लगाइरहेको थिएँ मैले देखेको थिएँ बाथरुम छिरेर अँ भनेको अब कहाँ कहाँलाई तँ चाहिँ मलाई थाहा भएन होइन आँखामा चाहिँ लाथी त्यसले अँ आँखामा चाहिँ लाथी अनि गई तँ गई अब एक त अब के भन्नु अब एक्लो बसियो होइन अब म केटीको चक्करमा पर्दिनँ भने म ढुक्क भएर बसेँ अब चाहिँ म केटीको चक्करमा पर्दिनँ साला अस्ट्रेलियाको पिआर युएसको डिबी हुने उडाउँदो रहेछ नि यार केटी नबना गर्लफ्रेन्ड अँ भोलिपल्ट बरु फेसबुकै चलाउन नदिए अँ भने फेसबुकै चलाउन नदिए बाबु आमालाई कसरी थाहा नदियो भाग बरु अँ मैले अनि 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 अर्को केटीले मलाई नरम चाल्यो भने अनि मेरो छिमेकी थिए होइन छिमेकीको छोरी अनि मलाई भने तिमीलाई त किन हो किन तनाव तनाव देख्छु 2-4 दिनदेखि अँ मेरो सानो भाइले पनि मलाई त्यही भने दाइ तपाईँलाई तनाव छकेर मलाई दुःख दिइरहनु भएको छ तपाईँले मेरो सानो भाइले पनि मलाई त्यही भनेको थियो
सुन न एउटा कुरा भन्नु छ, मैले धेरै दिन देखि मन लुकेरा थिएँ। भन न, एक्साइटेड हो नि त। आई लभ यु, चुप जाँटी हल्ला गर्छेस्, आई लभ यु भोलितिर अर्को अर्को अस्ट्रेलियाको पियर भाले उडाउँछ, मलाई थाहा छ त्यो कुरा। नेपाली हो त्यो केटी पनि होइन, खैरेले उडाउँछ मलाई थाहा छ। अनि होइन हुँदैन त्यस्तो त, म मान्दै मान्दैन त्यस्तो कुरा, म हुँदैन, मबाट हुँदैन त्यो कुरा, ठिक छ। अनि अब त रिसाउँदै गयौँ, तिमी त कस्तो बस्छ न बस्छ यत्तिकै सधैँ जीवनबाट एक्लै बस्छ न, बस्छु झाँटी तँलाई बाल, बस्छु म, मेरो सानो भाइ छ मसँग, म बस्छु होइन, म बाहुन पनि परेँ, म बस्छु म तँलाई बाल, अरू केही नभए पनि नि। अनि यो केटीहरूको मलाई एउटा कुरा अचम्म लाग्छ होइन, फेसबुकमा आफूलाई मनपर्ने केटी उसले मन पराउँदिन, उसले मन पराउने केटी आफूलाई मन पर्दैन होइन, अनि आफूलाई मन पर्ने केटी होइन उसलाई एकदम बा होइन कस्तो बेबी बेबी भने होइन है, मलाई त्यस्तो नभने, मलाई बेबी चाहिँ केही पनि भने मन पर्दैन, त्यस्तो नभन, आफूले बाल दिने केटी है, त्यसले आफूले मतलब दिने केटीलाई, हामीलाई बाल नदिने केटीहरू पशुपतिमा गएर बाबाको लिङ्ग ढोगेर आउँछ। भनेको हामीलाई बाल बाटोमा बाल फिसुङमा बाल नदिने केटीहरू पशुपतिमा गएर बाबाको ढोगेर आउँछ, मैले देखेको छु प्रत्यक्ष यहाँले। अझै नेपालको होइन इन्डियाको आउँछन् बाबाहरू, ए हो बाबाजी आउनु भएछ ल, बाबा खरानी लाउँ, खरानी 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 लाउँछन् बा अझै त्यहाँ के भन्नु। अनि त्यस्तै हो होइन, अनि नेपालमा चाहिँ अस्ट्रेलिया र नेपालको मान्छेमा धेरै फरक छ, के फरक हो थाहा छ कसैलाई? थाहा छैन। गरिब मान्छेले नेपालमा भाँडा मोल्छ, धनीले अस्ट्रेलियामा। हो गरिबले नेपाल नेपालमा भाँडा मोल्छ, धनीले अस्ट्रेलियामा भाँडा मोल्छ, फरक त्यति मात्रै हो। टोइलेट साफ गर्ने यहाँ आफ्नै घरको मात्रै मान्छे हुन्छ, बाहिर सबै नेपालका गाउँ हुन्छन्, मलाई थाहा छ त्यो कुरो, मैले पीडा भोगेको छु। भनेको अब ठिक छ, एघार बाह्र पढेका त जो जुन साथीलाई सोध्यो भने दोस्त के गर्छस्, ए जाँठो के गर्ने र आइएस गर्ने जाने बाहिर, जोलाई पनि केटीलाई सोध ओ तिमी के गर्ने बाह्र बजी, खै मेरो बाबाले त बिहेको कुरा गरे नि के गर्ने के गर्ने, एउटा पनि लाइनमा आउने देखिनँ मैले। अर्को केटालाई सोध दोस्त के गर्ने, ए जाँठो जापानिज जापानिज ल्याङ्ग्वेज सिक्ने जाने हो, जापान जाममा पैसा कमाउने आउने बिहे गर्ने बच्चा बच्चा नआउने बस्ने, एकै सासमा भन्छ यार भन्नु भने, कम पीडा पर्या मलाई, मलाई कम पीडा पर्छ यहाँ, मुटु चस्किन्छ यार। अनि ठिक छ, एघार बाह्रका इक्जाम दिन्छन् जान्छन्, आइएस गर्छन् जान्छन् बाहिर होइन, अब हुँदाहुँदा हाम्रो मानेज्यूहरू पनि बाहिर जान थाल्नु भएछ डिबी, अस्ति भर सुन्नुभयो होला कहानी, एउटा एकजना मानेज्यूलाई डिबी परेको थियो, बाहिर जानुभयो, देशको सेवा गर्नु छोडेर खैरीको सेवा गरेर आउँछ बाहिर गएर। हो भनेको देशको सेवा थाहा होइन, चापेलको बाटो खाल्टो परेर थाहा हुँदैन, कत्रो कत्रो दुलो परेर थाहा होइन, अस्ट्रेलियामा कहाँ कुना कुन कुनामा कुन कुन दुलो छ सबै हेर्न भ्याउँछ नेपालको मानिजनहरू, त्यस्तै हुन्छन्। हो साँच्ची भनेको, अरू कुरा त्यस्तै हो होइन, नेपाली दाजुभाइ दिदीबहिनी होइन पैसाको पछि भएर कोही पनि बाहिर नजानु, आमा बाउ आफ्नो मन नेपालमा छ, नेपाली मन हो, सबै नेपालीले माया गरौँ होइन, सबैले नेपालीको सपोर्ट गरौँ, नेपालमा बसेर केही गरौँ, गर्न सकेनौँ भने जाउँ त्यहाँ होइन, मेरो घरमा म काम दिन्छु, भाँडा मेरो पनि झुठो छ घरमा, अहिले गएर मोल्नुपर्ने छ, दिदीले मार्छ गरेँ भाँडा मोलिनु भने, भोलि मैले घरमा बस्नु पर्दैन। हो मेरो साथी साथीको पनि भाँडा मोल्नु छ, भाँडा मोल्न छोडी छोडी आएको छु तिमीहरूलाई ज्ञान दिनको लागि, म होइन ज्ञान दिनको लागि म भाँडा मोली मोल्न छोडी छोडी आएको छु, तँ पनि अरू 10 रुपियाँको बिम साबुनले मोल्छु म, 10 रुपियाँको बिम उता जेलले मोल्छन्, पुच्छु पुच्छु निक्लिन्छ यस्तो भनेको, जेल जेल हुन्छ। त्यस्तै हो, नेपाललाई माया गरौँ, नेपाली सद्भावना आफूमा राखौँ, सबै नेपाली नेपालमै बस्छौँ, नेपालमै केही गरौँ, जे गर्छु नेपालमै गर्छु भन्ने भावना राखौँ। थ्याङ्क यू, द्याट्स माई टाइम, थ्याङ्क यू सो मच।